यति साथीहरू तपाईँहरू एन्ड्रोइड फोन युजर हो भने साथीहरू तपाईँहरूको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। हामी सबैले त एन्ड्रोइड फोन चलाउँछौँ, एन्ड्रोइड फोन चलाइसकेको साथीहरू जो कोही व्यक्ति पनि आफ्नो एन्ड्रोइड फोनमा जिमेल एकाउन्ट क्रिएट गरेको हुन्छ, जिमेल एकाउन्ट बिना हामीले आफ्नो एन्ड्रोइड फोन चलाउन सकिरहेको हुँदैनौँ सक्दैनौँ भनेर तपाईँहरूले कुनै पनि सोसल माध्यममा तपाईँहरूले कुनै पनि ठाउँमा लगइन गर्दा तपाईँहरूलाई जिमेल एकाउन्ट चाहिने गर्छ र त्यो अवस्थामा हामीले आफ्नो जिमेल एकाउन्ट क्रिएट गरेर हामीले लगइन गर्ने काम, जस्तो कि तपाईँहरूले युट्युब पनि तपाईँले बिना जिमेल तपाईँहरूले हेर्न सक्नुहुँदैन, जस्तो कि गुगल भयो क्रोम भयो तपाईँहरूले आफ्नो जिमेल एकाउन्ट क्रिएट गरेर तपाईँहरूले लगइन गर्नुभएको हुन्छ र ती जिमेल एकाउन्ट मार्फत हामीले आफ्नो मोबाइल ह्याक हुनबाट कसरी बचाउने, यानि कि हामीले आफ्नो जिमेल एकाउन्ट कुन कुन डिभाइसमा लगइन भएको छ, कुन कुन कम्प्युटरहरूमा लगइन भएको छ र कुन कुन ठाउँमा लगइन भएको छ, हामीले आफ्नो मोबाइलबाट नै कसरी चेक गर्ने, हाम्रो आफ्नो मोबाइललाई ह्याक हुनबाट कसरी बचाउने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईँहरू पनि एन्ड्रोइड फोन युजर हो, यदि तपाईँहरूले पनि जान्न चाहनुहुन्छ कि तपाईँहरूको जिमेल एकाउन्ट अन्य कुनै मोबाइलमा लगइन भएको छ र कुन कुन ठाउँमा भएको छ र कुन कुन डिभाइसमा भएको छ त्यसलाई कसरी चेक गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले एकदमै सही भिडियोहरू देख्नुहुन्छ। यो भिडियो अन्तर्गत साथीहरू तपाईँले इजिली आफ्नो मोबाइलबाट नै चेक गर्न सक्नुहुनेछ र सक्नुहुनेछ भने तपाईँले आफ्नो मोबाइलबाट नै लगआउट गर्न सक्नुहुन्छ। यदि अन्य कुनै डिभाइसमा तपाईँको जिमेल एकाउन्ट लगइन गरिएको छ भने त्यो अवस्थामा तपाईँले आफ्नो मोबाइलबाट नै लगआउट गर्न सक्नुहुन्छ र साथीहरू अहिलेको अवस्थामा हामीले आफ्नो मोबाइलबाट नै ब्याङ्किङ कारोबारहरू गरिरहेको हुन्छ र त्यो अवस्थामा हाम्रो मोबाइल ह्याक हुने सम्भावना धेरै नै भइरहेको हुन्छ। एक्स्ट्रा हामीले आफ्नो जिमेलमा स्ट्रङ पासवर्ड कसरी सेट गर्ने भन्ने बारेमा नि हामीले यही भिडियो अन्तर्गत सिक्नेछौँ। यदि तपाईँहरू पनि एन्ड्रोइड फोन युजर हो, यदि तपाईँहरू पनि यस बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई यो भिडियो कुनै पनि बेला काम लाग्न सक्छ, त्यसैले तपाईँहरूले यो भिडियोलाई अहिले नै हेरिसक्नुभयो भने तपाईँहरूलाई यस्ता समस्या आउनबाट तपाईँहरूले आफै बचाउन सक्नुहुन्छ, आफ्नो मोबाइललाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ र तपाईँहरूको जिमेल एकाउन्ट तपाईँको मात्रै मोबाइलमा लगइन नभएर अन्य कुनै डिभाइसमा लगइन भएको छ कि छैन भनेर कसरी चेक गर्ने र आफ्नो मोबाइलबाट नै त्यसलाई हामीले लगआउट कसरी गर्ने भन्ने बारेमा तपाईँहरूले जान्न सक्नुहुन्छ यो भिडियो अन्तर्गत। लौदा साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्नु सक्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेको साथीहरू तपाईँहरू देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। सर्वप्रथम साथीहरू त्यसको लागि तपाईँहरूलाई म इजी स्टेपहरू सिकाउनुहुन्छ, जुन स्टेप फलो गर्नुभयो भने तपाईँहरूले आफ्नो मोबाइलबाट ती प्रोसेसहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। तपाईँहरूलाई म इजी सजिलो तरिकाहरू सिकाउनेछु। सर्वप्रथम साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा एक जिमेल एकाउन्ट ओपन गर्नुहोला। जुनसुकै एन्ड्रोइड फोन चलाए तापनि हामीले आफ्नो एन्ड्रोइड फोनमा आफ्नो जिमेल एकाउन्ट क्रिएट गरेको हुन्छ, क्रिएट गरेर हामीले लगइन गरेको हुन्छ र हामीले आफ्नो मोबाइलबाट थुप्रै खाले ब्याङ्किङ कारोबारहरू गरिरहेको हुन्छ र थुप्रै खाले सोसियल मिडियाको पासवर्डहरू हामीले क्रिएट गरेर हामीले लगइन गरिरहेको हुन्छ। त्यो अवस्थामा हाम्रो जिमेल मार्फत हाम्रो फोन ह्याक हुने सम्भावना हुन्छ र त्यो कारणले गर्दा तपाईँहरूले यी प्रोसेसहरू फलो गर्नुभयो भने तपाईँहरूले आफ्नो एन्ड्रोइड फोनलाई बचाउन सक्नुहुन्छ। जस्तो कि तपाईँहरूले आफ्नो जिमेल एकाउन्ट कुन कुन डिभाइसमा लगइन भएको छ र कहाँ कहाँ लगइन भएको छ भनेर कसरी चेक गर्ने र तपाईँ मात्र नभएर तपाईँको जिमेल एकाउन्ट अन्य कुनै व्यक्तिले त चलाइरहेको छैन कतै भनेर हामीले यसरी चेक गर्नेछौँ र यति लगइन भएको छ भने त्यो अवस्थामा हामीले त्यसलाई कसरी लगआउट गर्ने भन्ने बारेमा हामीले जान्नेछौँ। सर्वप्रथम जिमेललाई ओपन गर्छौँ साथीहरू, तपाईँहरू यहाँ कुनामा ट्याप गर्नुहोला। यसमा ट्याप गर्छौँ साथीहरू, तपाईँहरूले देख्नुहुन्छ गुगल एकाउन्ट भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गर्छौँ साथीहरू, तपाईँहरूको मोबाइल कि यस्तो खाले इन्टरफेस खोलेर आउनुहुन्छ र साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ थुप्रै खाले सेटिङ्सहरू पाउन सक्नुहुन्छ। सेटिङमध्ये तपाईँले यहाँ देख्नुहोस् सेक्युरिटी भन्ने अप्सन रहेको छ, यसमा ट्याप गर्नुहोला। र साथीहरू यदि तपाईँहरूको जिमेल एकाउन्ट अन्य कुनै व्यक्तिलाई थाहा छ र त्यो अवस्थामा तपाईँको जिमेल एकाउन्ट त्यो व्यक्तिले लगइन गरेको छ भने यदि तपाईँहरूले आफ्ना पासवर्डहरू कुनै पनि पासवर्ड या ब्याङ्किङ कारोबारका पासवर्डहरू ब्याङ्किङ अनलाइन गर्नुहुन्छ भने त्यसका पासवर्डहरू र फेसबुकका पासवर्डहरू तपाईँहरूले जिमेल मार्फत पनि पत्ता लगाउन सक्छ जो कोही व्यक्तिले पनि। यदि तपाईँको जिमेल अरूले युज गरिरहेको छ त्यो अवस्थामा भने तपाईँहरूको फेसबुक एकाउन्ट पनि खतरा हुनसक्छ। फेसबुक एकाउन्ट नभएर तपाईँहरूको सोसियल मिडियाका जति पनि एकाउन्टहरू छन् ती एकाउन्टहरू मात्रै नभएर तपाईँहरूको ब्याङ्किङ कारोबारमा यानि कि ब्याङ्किङका ती पासवर्डहरू थाहा पाउने सम्भावना हुन्छ। र तपाईँले यदि क्रोममा सेभ गर्नुभएको छ भने यदि तपाईँको जिमेल अन्य कुनै व्यक्तिले चलाइरहेको छ भने त्यो अवस्थामा त्यो व्यक्तिले तपाईँका ती सोसियल मिडियाका पासवर्डहरू भए ती तपाईँको ह्याक हुने सम्भावना हुन्छ। त्यसैले तपाईँलाई यो
चेक गर्न सक्नुहुन्छ बेला बेलामा सेक्युरिटीमा आइसक्यो भने साथीहरु तपाईले यहाँ तल स्क्रोल गर्नु होला स्क्रोल गर्छिम साथीहरु तपाईले यहाँ तल देख्नु योर डिभाइस भनेको छ तर त्यसमा ट्याप गर्नुस् योर डिभाइसमा ट्याप गर्छिम साथीहरु अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ यहाँ भनिएको छ कि तपाईहरुको यो जिमेल अकाउन्ट कहाँ कहाँ लगइन भएको छ भने तपाईले यहाँ माथि लेखेर देखेको छ र त्यसपछि तपाईले यहाँ तल स्क्रोल गरेर देख्न सक्नुहुन्छ तपाईहरुको जिमेल अकाउन्ट कुन कुन डिभाइसमा लगइन भएको छ त तपाईले यहाँ हेर्न सक्नुहुनेछ मेरो एउटा ओप्पो A92 र यसमा लगइन भएको छ यो मेरो नै हो र अर्को विन्डो रहेको छ दुईटा कम्प्युटरमा लगइन भएको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ कि मेरो नै हुन् र तल तपाईले देख्नुहुन्छ ओप्पो अर्को यो फोन पनि मेरो नै हो तपाईले देख्न सक्नुहुनेछ चारवटामा लगइन भएको छ तपाईले देख्न सक्नुहुन्छ यदि तपाईले यहाँ तपाईको मोबाइलमा नभएर अन्य कुनै व्यक्तिको शो गरेको छ भने त्यो अवस्थामा तपाईले त्यसलाई आफ्नो मोबाइलबाट लग आउट गरेर तपाईले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र देख्नुहुन्छ दुईवटा विन्डोमा लगइन छ भनेपछि दुईवटा फोनमा लगइन भएको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ कुन कुन डिभाइसमा लगइन भएको छ तपाईले यसरी यहाँ चेक गर्न सक्नुहुनेछ यदि तपाईलाई डाउट छ तपाईको मोबाइलमा मात्र नभएर अन्य कुनै व्यक्तिको यहाँ शो गरिरहेको छ भने त्यो अवस्थामा तपाईले त्यसलाई लग आउट गर्न सक्नुहुन्छ यहाँ डिटेल पनि हेर्न सक्नुहुन्छ डिटेलमा जानु होला त्यस ट्याप गर्नुहोस् ट्याप गरिसकेपछि साथीहरू तपाईले त्यसको डिटेल हेर्न सक्नुहुन्छ कहिले लगइन गरिएको थियो र कहिले लगइन गरिरहेको थियो र कहिलेसम्म एक्टिभ थियो भनेर तपाईँले यहाँ अल डिटेल हेर्न सक्नुहुनेछ यसरी यहाँ ट्याप गर्नुभयो भने यसरी ब्याक आउनु होला ब्याक आइसक्यौँ साथीहरू यदि तपाईँले डाउट छ तपाईँको जिमेल एकाउन्ट अन्य कुनै व्यक्तिले लगइन गरेको छ यहाँ सो गरिरहेको छ भने त्यो अवस्थामा तपाईँले यो थ्री डटलाई यसरी ट्याप गर्नु होला यसलाई ट्याप गर्छौँ साथीहरू तपाईँले देख्नुहोस् साइन आउट भनेको छ यसमा ट्याप गर्नुहोस् यसमा ट्याप गर्छौँ साथीहरू साइन आउटमा ट्याप गरिदिनु होला यसमा ट्याप गर्छौँ देख्न सक्नुहुन्छ हामीले आफ्नो मोबाइलबाट नै त्यो कम्प्युटरमा लगइन भएको जिमेल हामीले लग आउट गरिसकेका छौँ यसरी तपाईँले देख्न सक्नुहुन्छ लाइभ प्रुफ तपाईँले देख्न सक्नुहुन्छ यसरी हामीले आफ्नो मोबाइलबाट नै कुनै पनि व्यक्तिले हाम्रो जिमेल एकाउन्ट लगइन गरेको छ भने त्यो अवस्थामा हामीले आफ्नो मोबाइलबाट नै लग आउट गर्न सक्नेछौँ यो तरिकाबाट साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँले आफ्नो जिमेल एकाउन्ट बेला बेलामा यसरी चेक गर्न सक्नुहुनेछ साथीहरू यो तरिकाबाट तपाईँले आफ्नो सोसियल मिडियाको पासवर्डहरू भयो र तपाईँले आफ्नो जिमेल एकाउन्ट यहाँ कुनाबाट तपाईँले यसरी जोगाउन सक्नुहुनेछ साथीहरू र साथीहरू ब्याक आउनुलाई एक्चुली ब्याक आइसक्यौँ साथीहरू अब हामीले यसमा एक्स्ट्रा पासवर्ड कसरी राख्ने त्यसको लागि साथीहरू तपाईँले यहाँ एक्स्ट्रा पासवर्ड तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ त्यसको लागि साथीहरू तपाईँले टु स्टेप भेरिफिकेसन लगाउन सक्नुहुन्छ जिमेल एकाउन्ट अल स्ट्रङ हुन्छ टु स्टेप भेरिफिकेसन लगाउनुको लागि तपाईँले देख्नुहुन्छ टु स्टेप भेरिफिकेसन भनेको यसमा ट्याप गर्नुहोस् यसमा ट्याप गर्छौँ साथीहरू तपाईँले यहाँ केही थुप्रै खालेहरू यहाँ यहाँ दिएको छ तपाईँले यहाँ पढ्न सक्नुहुनेछ मैले गेट स्टार्टमा ट्याप गरेँ यसमा ट्याप गर्नुहोस् गेट स्टार्टेड ओके ओके गर्छौँ साथीहरू तपाईँले यहाँ कन्टिन्यूमा ट्याप गर्नु होला एक्स्ट्रा पासवर्ड राख्नुको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा ओके गर्छौँ साथीहरू तपाईँको फिङ्गर प्रिन्ट यहाँ प्याटर्न लकेर राख्नुभएको छ त्यो दिनु होला त्यो माग्नेछ साथीहरू तपाईँहरूको यहाँ फोन देखाइदिनेछ डोन्ट सी युर डिभाइस भनेको छ तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ मोबाइल फोनको यहाँ देखाइदिनेछ ओप्पो A92 रहेको छ मेरो र कन्टिन्यूमा ट्याप गर्नु होला कन्टिन्यूमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको यहाँ आफ्नो फोन नम्बर माग्नेछ यदि अटोमेटिक आइहाल्यो भने अटोमेटिक आउनुदिनु होला यदि तपाईँको फोन नम्बर अटोमेटिक आएन भने तपाईँले अटोमेटिक गराउन सक्नुहुन्छ अटोमेटिक आएमा मेरो अटोमेटिक आएको छ अटोमेटिक आइसकेको साथीहरू तपाईँले आफ्नो ओटिपी कोड म्यासेज मार्फत या फोन कल मार्फत केस मार्फत लिन चाहनुहुन्छ तपाईँले सेन्ड गर्न सक्नुहुन्छ मैले म्यासेज मार्फत लिएँ र सेन्डमा ट्याप गरेँ प्रोसेसिङ भनिरहेको छ देख्नुहुन्छ हाम्रो एकछिनमा ओटिपी कोड आउनेछ हामीले वेट गर्नेछौँ इन्टर द कोड भनेर देख्न सक्नुहुन्छ हाम्रो ओटिपी कोड आइसकेको छ हामी हेर्नेछौँ र साथीहरू तपाईँले देख्नुहुन्छ हाम्रो ओटिपी कोड आइसकेको छ 27 74 29 27 74 29 आफ्नो ओटिपी कोड हालेर नेक्स्टमा ट्याप गर्नु होला नेक्स्टमा ट्याप गर्छौँ साथीहरू तपाईँले देख्नुहुन्छ हामीले टु स्टेप भेरिफिकेसन कोड हामीले चेक गरिसकेका छौँ यसरी नै तपाईँले आफ्नो जिमेल एकाउन्टमा एक्स्ट्रा सेक्युरिटी लगाउन सक्नुहुन्छ साथीहरू यो सेक्युरिटी लगाइसक्यो भने के हुन्छ त भन्दा साथीहरू को जो कोही व्यक्तिले पनि तपाईँहरूको जिमेल एकाउन्ट लगइन गर्छ त्यो अवस्थामा तपाईँहरूकोलाई म्यासेज मिल्नेछ या इमेल मिल्नेछ तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ र तपाईँहरूले आफ्नो पासवर्ड तुरन्त चेन्ज गर्न सक्नुहुनेछ साथीहरू यसरी तपाईँहरूले यी प्रोसेस गर्नुभयो भने तपाईँहरूले टु स्टेप भेरिफिकेसन कोड लगाउन सक्नुहुनेछ पासवर्ड लगाउन सक्नुहुनेछ साथीहरू यसरी तपाईँहरूले आफ्नो जिमेल एकाउन्टलाई सिक्योर गर्न सक्नुहुन्छ एक्स्ट्रा सेक्युरिटी लगाउन सक्नुहुन्छ भने साथीहरू यसरी तपाईँले आफ्नो सोसियल मिडियाको पासवर्डहरू भएर आफ्नो मोबाइल ह्याक हुनबाट तपाईँले बचाउन सक्नुहुनेछ साथीहरू यही नै थियो आजको सानो जानकारी आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनु होला भनेर यदि तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेन साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरू हवस् त साथीहरू धन्यवाद